यो नेपाल भारत सिमानामा रहेको वीरगञ्ज नाका हो। यहाँ देखिने दृश्यले तपाईलाई क्षणभरमा ती सबै कुराहरूको सार भन्नेछन् जुन कुरा भन्न हजारौं किताबहरू, अनगिन्ती लेखहरू, लाखौं ट्विटहरू, लाखौं फेसबुक पोस्टिङहरू र गनी नसक्नु टिकटकहरूलाई बुझ्न अलिकति मुस्किल भइराखेको छ वा धेरै समय लागिराखेको छ। यहाँ एकछिन उभिनु भयो भने तपाईले क्षणभरमा बुझ्नुहुन्छ। हुन पनि सत्य आफ्नो उच्चतम बिन्दुमा पुगेर ज्यादै सरल भइदिन्छ। जस्तो यहाँ भारतबाट आएका ट्रक खाद्यान्न र माल सामानले भरिएका छन्। नेपालबाट भारत जाने ट्रकहरू चाहिँ लगभग सबै खाली छन्। कसैले नेपाली अर्थव्यवस्था र व्यापार घाटालाई सबैभन्दा छिटो, सबैभन्दा सजिलो र सबैभन्दा गहिरो तरिकाले बुझ्न चाहन्छ भने उसले वीरगञ्ज नाकामा एकछिन उभिएर हेरे पुग्छ। त्यहाँ कार्यरत कसैलाई पनि जम्मा एउटा सवाल सोधे पुग्छ, फगत एउटा सवाल। राजेनजी, नेपालबाट भारतमा 100वटा ट्रक गयो भने कतिवटा ट्रक खाली र कतिवटा ट्रक भरिएका हुन्छन् नेपालबाट भारत जाँदाखेरि? मोटामोटी मोटामोटी भन्नुभयो भने अब अनुमानमा भन्नुपर्छ 100वटा गाडी यताबाट भारततर्फ गयो भने 85-90वटा गाडी खाली जालान् भन्छु। ट्याङ्करहरू शुद्ध जोड्दा खाली जालान्, अरू चाहिँ सामान लिएर जान्छन्। ज्यादै ठुलो असन्तुलन हो हैन? यसरी हेर्दा त एकदमै ठुलो असन्तुलन। यसपछि अब के भनिराख्नुपर्छ र? परेन अब यो अब हामी अब इम्पोर्टिङै कन्ट्री हौँ इन्डियाबाट। अब अहिले यो लाइन देख्नुभएको धान हामी इम्पोर्ट गरिरहेछौँ। यसमा के भन्नु छ? यो कहिलेसम्म यस्तो चल्छ? मलाई पनि थाहा छैन। अब जबसम्म हाम्रो उत्पादन नेपालभित्र उत्पादन भएर अब विश्व बजारमा हामी कम्पिटिटिभ हुन सक्दैनौँ तबसम्म चल्दो होला यस्तो। राजेन्द्रजी अर्थशास्त्री होइनन्, त्यसकारण कहिलेसम्म यसरी चल्छ यो सवालको जवाफ दिने स्थानमा उनी छैनन्। उनको मात्र के कुरा गर्नु, यो सवालको सही जवाफ दिन हाम्रो देशका समाजका नामी गरामी अर्थशास्त्रीहरू वा नेताजीहरू वा अन्य कसैका निम्ति पनि सजिलो छैन। चाहे उसले यो सवालको जवाफ दिने प्रयासमा जस्तो सुकै वकालत पक्ष वा विपक्षबाट किन नगरोस्। कुराले चिउरा भिजाउन कहाँ सकिन्छ र? लाइफ इज अ वर्ब नट अ नाउन। कागजमा घोडाको तस्बिर बनाउनु, शब्दले घोडाको बयान गर्नु र साँच्चीकैको घोडालाई बाँधेर ल्याएर आफ्नो आँगनमा राख्नु नितान्त भिन्न कुराहरू। जटिल समस्याहरूको अत्यन्त सरल समाधान खोज्ने रोगबाट मुक्त हुन नेपाली समाजलाई अझ नजाने कति वर्ष लाग्छ म यसै भन्न सक्दिनँ। वासी नजरले हेर्दैमा संसार ताजा देख्न सकिन्छ र? अब म तपाईँलाई एउटा अर्को दृश्य देखाउँछु। भारतबाट खाद्यान्न बोकेर वीरगञ्ज नाका पुगेको एउटा भारतीय ट्रक चालकसँगको संवाद। 12 चक्के ट्रक रहेछ, उक्लिन पनि गाह्रो। बिग ट्रक। अच्छा, बड़े मुश्किल से आए क्या? मजे की जगह है। कहाँ से आए? गोरखपुर। गोरखपुर। क्या सामान लाए? धान लाता है। इधर बॉर्डर से इधर आता है, अब इधर से जाते समय कुछ सामान लेके जाएगा कि खाली जाएगा? हम खाली जाएंगे। अच्छा, नेपाल में खाली सामान आता है, यहाँ से तो जाता तो कुछ नहीं है ना? कुछ नहीं। हाँ,
आता बहुत है जाता कुछ नहीं है नेपाल कुछ नहीं। यो वृत्तचित्रको मूल विषय थाल हो, जसले जतिसुकै ठुलो वा मसिनो स्वरमा जे जस्तो कुरा गरे पनि अन्तत फाइनली कुरा अड्किन्छ थालमा, खानामा। कुरा चाहे तपाईँ भौतिकवादको आधारबाट गर्नुहोस् या आध्यात्मको, थाल कुनै न कुनै बिन्दुमा प्रवेश गरिहाल्छ। भूखे पेट भजन नहीं हो गोपाला, भोको पेटले भजन गर्न सकिन्न भन्ने उक्ति त्यसै बनेको होइन। थाल खाली राखेर ठुला कुरा गरेर हुन्छ र? ठुला कुरा गर्न पाइन्छ, तर ती ठुला कुराहरूमा थालका कुरा समावेश हुनैपर्छ। होइन भने ती सबै ठुला कुरा बेकारका ढोङ, बेकारका गफ बाहेक केही पनि हुन सक्दैनन्। थालमा छैन भने यो कतै पनि छैन। फुड म्याटर्स। कुरा बुझ्नुभयो? हाम्रो संस्कृतिले अन्न ब्रह्म हो भनेको छ, अन्नलाई ब्रह्माको स्वरूप मानेको छ, अन्नलाई देवको रूप मानेको छ। फुड इज गड भनेको छ। अन्न अस्तित्वको सार हो। फुड इज द एसेन्स अफ एक्जिस्टेन्स। तपाईँ चाहे यसलाई भौतिकवादको दृष्टिकोणले हेर्नुहोस् या अध्यात्मको दृष्टिकोणले, अन्न जीवनको सार हो। अन्नलाई हामीले ब्रह्म किन भनेका हौँ भन्दाखेरि हाम्रो शरीरको अस्तित्व डाइरेक्ट अन्नसँग जोडिएको छ। उपनिषदिक दृष्टिकोण र अरू जुनसुकै पनि आध्यात्मिक पूर्वीय दृष्टिकोणले हामीले पहिलो शरीरलाई नै भौतिक शरीर पनि भनेका छैनौँ, अन्नमय कोष भनेका छौँ। यस्तो खालको शरीर जुन अन्नबाट बन्छ। अन्नबाट अन्नलाई शरीरभित्र प्रशोधन गरेर हाम्रो यो भित्रको प्रणालीले त्यसलाई जुस बनाउँछ। त्यो जुस हाम्रो शरीरमा रसायनमा परिणत भएर त्यो रसायनले हामीलाई ठेकेको छ। तर त्यो भित्रपट्टिको अर्को बसेको जुन परमात्मा जुन ब्रह्म छ, त्यो ब्रह्म त शरीर ठेकिँदा शरीरमा आएर ब्रह्म बस्ने हो, नत्र भने ब्रह्म शरीर ठेकिएन भने आउँदैन। त्यही भएर शरीर ठेक्नलाई हामीलाई अन्न चाहिन्छ। अन्नलाई तपाईँ खाद्यान्नको रूपमा लिन सक्नुहुन्छ, विचारको रूपमा लिन सक्नुहुन्छ, वा तपाईँको आत्मालाई शान्ति दिने अवस्थाको रूपमा लिन सक्नुहुन्छ। यो वृत्तचित्रमा चाहिँ हामी अन्नलाई खेतमा फल्ने खाद्यान्नको रूपमा लिँदैछौँ। अब सवाल उठ्छ, अन्नको यत्रो महत्त्व हुँदाहुँदै पनि नेपालमा कृषिलाई, किसानलाई यस्तो महत्त्वहीन अवस्थामा किन राखिएको होला? एकातिर हामी अन्नको तुलना ब्रह्मसँग गर्दैछौँ, अर्कोतिर हामी हाम्रा किसानहरूलाई पैसा तिरेर पनि मल उपलब्ध गराउन सकिराखेका छैनौँ। विभिन्न अन्य समस्याहरू छन्। दुःख सुख गरेर किसानहरूले खेतमा केही फलाए पनि त्यसको उचित मूल्य उनीहरूले पाउन सकेका छैनन्। न हामीले हाम्रा किसानहरूलाई सामाजिक इज्जत प्रतिष्ठा दिएका छौँ, न कृषि सामग्री पाइन्छ, न उचित मूल्य पाइन्छ। भनेको बेला मल पाइँदैन, भनेको बेला पानी पाइँदैन। अहिले यो धान लगाएको त नि हामीलाई पानीको पनि धेरै समस्या भयो सर। बिउ राख्नलाई पनि हामीलाई धेरै पानीको समस्या भयो। हामी श्रम गर्न तयार छौँ सर, तर हामीलाई नि पानी र मल चाहिँ अति जरुरी हो। हामी हाम्रो खेतीमा गरेर राख्न चाहिँ हामीलाई सरकारले केही नदियोस्, चाराना पनि हामीलाई सरकारको आश छैन, तर हामीलाई बेलामा मल दियोस् सर। त्यति नै हो, हामीलाई अरू चाहिएको छैन। हामी माग्दैनौँ, पैसा तिरेर मल किन्न पाऊँ, त्यति नै हो। हामी अरू हामीलाई चाहिएको छैन, हामी केही माग्दैनौँ पनि। किसानलाई हेर्ने नजरिया चाहिँ नेपाली समाजको कस्तो छ? यो त साह्रै नराम्रो छ सर। सहरपट्टिबाट म गएँ है सर, गाउँबाट नजाने। गाउँ त अब हामी जस्तै सबै त मिलिजान्छौँ। म सहरमा गएँ। मेरो ठुलो बुवाको घरमा बाहिरबाट गेटकी राखेको हुन्थ्यो। गेटकीले भन्थ्यो फलानु मान्छे आछ, यसलाई भित्र दिउँ कि नदिउँ जान भनेर भन्थ्यो क्या। अनि त्यस पछाडि उहाँले माथिबाट ठुलो बुवाले, ठुलो मम्मीले, अब दाजुहरूले हेरेर
हेर्नु भएन भने कोही नि पर्खिँदै गर भन्नु। अनि होइन नि मेरो आमाको नाम सीता हो, अनि सीताको छोरी अरे भन्नुहुन्छ। पठा मेरो बहिनीकी छोरी पो रहेछ भन्छ क्या मेरो ठुलो बुवाले। अनि हाम्रा खुट्टामा लागेको मैला सर यस्ता हुन्छन् खुट्टा, यस्ता खुट्टाले टेक्दै जान पनि नि त्यहाँ लाज हुन्थ्यो सर। सुन्नु है, त्यस्तो सहर। अब हामीलाई चाहिँ किन त्यस्तो भयो भने त हामी किसान भयौँ नि त, हाम्रो त हात खुट्टा यस्ता छन्, हेर्नु त है यस्ता छन् नि, नङहरू सबै गएका छन्, खुट्टाहरू यस्ता छन्, ठिकै छैनन् सर। किन छैन, यहाँ नङभित्र माटो पसेछ, सधैँ राम्ररी हेर्नु नै भएन। उहाँहरूको घरमा त्यो फोहोर लाग्छ कि भन्ने हामीलाई जगजगी क्या गएर बस्न पर्छ। त्यस्तो अवस्था छ सहरमा होइन। उहाँहरूको त्यस्तो लागेको होइन नि, त्यो त तपाईँलाई त्यस्तो लागेको त होइन हो कि सर, तर उहाँहरूले हामी हिँड्दाखेरि पुस्नुहुन्छ नि त, पुस्नलाई त नोकर चाकर त पुस्न लगाउनुहुन्छ भने हो कि होइन त सर, हो नि। तर उहाँहरूलाई चाहिँ मिठो मिठो चामलहरू चाहिँ उहाँलाई चाहिने। हामीले यहाँबाट उब्जाउँछौँ सर, उहाँहरू नाम राख्ने। अब जस्तै अहिले पोखरेली बासमती के बासमती होइन त सर, भन्नु त पुलाउ खाने बिन्दै, उहाँलाई चाम्रे खाने बिन्दै, दसैँमा बिन्दै, तिहार हो कि होइन सर, लु भन्नु त कसले उब्जाएको त सर, हामीले हो कि होइन भन्नु त। तर अब हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरकै छ सर। म अरूको उसमा गइनँ, म मेरै आफ्नै उदाहरणपट्टिबाट गएँ होइन। त्यो भयो भने अहिलेको त सर यहाँ गाउँलेमा त यस्तै छ सर, ठिकै छ, सबै उसमै छौँ, ठिकै छ। सहरियाहरूले चाहिँ किसानलाई अलिक तल्लो दर्जा भनेर देखेको हो, तर वास्तविक मैले चाहिँ त्यसलाई चाहिँ के भन्छु भनेदेखि त्यो गलत हो। वैज्ञानिकहरूले मोबाइल अहिले चाहिँ आविष्कार गरो, टिभीहरू या गाडी जेसुकै भनौँ न आफ्नो ठाउँमा हो, किसानले धानै दिएन भनेदेखि, अन्न नै दिएन भनेदेखि त्यो सहरियाहरू बाँच्न सक्छ? किसानले समग्र किसान मिल्यो भनेदेखि, सहरमा धानै पठाएन भनेदेखि त्यो बाँच्न सक्छ। तर उनीहरूको बुझाइमा के छ भनेदेखि, सहरियाहरूको बुझाइमा के छ भनेदेखि सबभन्दा महत्त्व कुरो भनेको पैसा भन्ने कुरा उनीहरूले ठानेको छ। यही सन्दर्भमा मैले चाहिँ कुनै ठाउँमा कुरा हुँदै जाँदाखेरि एउटा त्यस्तो लगभग करोडपति मानिस थियो, उसले चाहिँ जग्गाहरू प्लोटिङ गर्दै गइराखेको थियो। अनि मैले चाहिँ भने यसरी प्लोटिङ गर्न थालेपछि सबै ठाउँमा प्लोटिङ भयो भने भात त खानुपर्छ नि, राजाले पनि भात खानुपर्छ, मन्त्रीले पनि भात खानुपर्छ, सबैले पनि भात खानुपर्छ, अन्न त खानुपर्छ नि। अन्न खाएन भनेदेखि बाँच्न सक्छ? सबै कुरो पैसै हो भन्दाखेरि उसले भन्नु पैसै हो भन्ने कुरा त्यसरी गर। मैले भने लु अब तपाईँ र हाम्रो दुईजनाको यिनीहरू अब बाजी थाप्नु। तपाईँलाई चाहिँ एउटा कोठामा म हो, 1 महिनामा कति भात खानुहुन्छ, कतिको पैसाको खानुहुन्छ भन्दाखेरि लु 1 लाख 2 लाखको तपाईँलाई चाहिँ एउटा कोठामा त्यति पैसा दिएर म चाहिँ चाबी लगाएर थुनिदिन्छु। मेरो कोठामा चाहिँ अन्न दिनुहोस्, म त्यो कोठामा को धेरै दिनसम्म बाँच्छ भनेर मैले चाहिँ त्यसरी कुरा गर्दाखेरि ऊ लास्टमा हो वास्तविक अन्न बिना त हामी बाँच्न सक्दैनौँ। त्यसकै परिणाम हामीले अहिले के गरेको छौँ भनेदेखि यो ठाउँमा प्लोटिङ निषेध भनेर यो क्षेत्रलाई चाहिँ घोषणा पनि गरेको छौँ। म योलाई बेडम्बनामै भन्छु, मलाई पनि थाहा थिएन कि म 14 सालको हुँदाखेरि एसएलसी दिएँ। एसएलसीको रिजल्ट नसुनेरै म इन्डिया गएँ काम गर्नलाई, कामको सिलसिलामा। त्यहाँ काम गर्दै गर्दै 12 साल काम गरेर युकेतिर गएँ। इन्डियामा पनि राम्रै तारे होटेलमा काम गरेँ, सेलिब्रिटीहरूलाई भेट्ने मौका पाएँ। पछि युके जाँदाखेरि त माइन्डै मेरो चेन्ज भयो। अहिले किसान, सेफ हाम्रो लागि, नेपालको लागि जति सानो काम उताको लागि त्यति ठुलो काम। फर्स्टमा जाँदाखेरि मान्छेहरू भिड लाग्थ्यो सेफहरूको फोटो खिचाउनलाई। त्यहाँ सेफ भनेपछि सेल्फी लिन्थ्यो आफ्ना बहिनीलाई, डु यु नो आई मेट सेफ सन्तोष शाह और गोर्डेन रामजी और जेमी ओलिभर भनेर प्राउडली सेयर गर्थ्यो कि। अनि त्यो हेर्दाखेरि अहिले मेरो यो कुरा गर्दाखेरि कपाल पनि यस्तो ब्रुङ्ग हुन्छ मलाई यहाँ गर्दाखेरि। अनि मेरो माइन्ड सेट चेन्ज भएको त्यहाँ गएर। अनि तपाईँले भने जस्तै कि पढेन भने खेतालामा काम गर्छस् होइन, खेत खन्छस्, यता हाम्रोमा भन्छ नि त। उता पढे लेखेर वाट यु वान्ट टु बी, आई वान्ट टु बी अ फार्मर। किसानको इङ्ल्यान्डको स्कुलमा हाम्रो रेस्टुरेन्टको अगाडि या कहीँ बाटोमा कहीँ गयो भने महँगो गाडी लागेको छ भने या त 2 नम्बर पैसाको मान्छे हो या त फार्मर हो। युकेमा फार्मर भनेपछि द रिस्पेक्टफुल, यति ठुलो धनी मान्छे। इटलीमा छोरीलाई बिहा गर्नु पर्यो भने अनि हि इज अ फार्मर, देन वी हेभ अ ह्याप्पिनेस। जस्तो हामी नेपालमा डक्टर छ भने, इन्जिनियर छ या सरकारीमा पिउनको जागिर गरिरहेको छ भने हाम्रो छोरी स्वर्ग गए ल भनेर भन्छ नि। उतातिर फार्मरको आय त्यस्तै हुन्छ त्यतातिर।
यिनी नर्मन बोर्लग हुन्। मानव समाजलाई भोकमरीबाट जोगाउन निर्णायक भूमिका खेलेको हरित क्रान्ति ग्रिन रिभोल्युसनका सूत्रधार हुन्। नोबेल पुरस्कार पाउने सम्भवतः एकमात्र कृषि वैज्ञानिक हुन्। सन् 1970 जब यिनी 56 वर्षका थिए, एक दिन यिनी मेक्सिको खेतमा आफ्नो काम गर्दै थिए। उनकी श्रीमती दौडेर आएर भनिन्, तपाईँले नोबेल पुरस्कार पाउनुभएको छ। उनले आफ्नो श्रीमतीलाई भने, ए कसैले तिमीसँग मजाक गरे होला यार, यो कहाँ सम्भव छ र। तर पछि समाचारको सत्यता स्थापित भइसकेपछि पनि नर्मनले खेतमा आफ्नो काम जारी नै राखे र यति मात्र भने, अहिले मेरो कामको बेला हो, नोबेल पुरस्कारको उत्सव हामी पछि मनाउला। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीको कोठामा नोबेल पुरस्कार विजेता कृषि वैज्ञानिक नर्मनको नामबाट स्थापित $10 लाख पुरस्कारको प्रतीक चिन्ह राखिएको छ। यो पुरस्कार केही वर्ष अघि नेपाली कृषि वैज्ञानिकहरूले विजय नामक धानको आविष्कारको निम्ति प्राप्त गरेका थिए। मलाई लाग्दैन नेपाली समाज र सरकारले नेपाली कृषि वैज्ञानिकहरूको यो महान सफलताबारे यथेष्ट र सुहाउँदो चर्चा गर्यो वा उनीहरूलाई सम्मानित गर्यो वा उनीहरूलाई जुन किसिमको आदर दिनुपर्ने हो त्यो हामीले आजसम्म दियौँ। यो पुरस्कारको सन्दर्भमा मात्र होइन, समस्त वातावरणको सन्दर्भमा जब हामी कृषि क्षेत्रका विविध आयामहरूबारे चर्चा गर्छौँ, हामीले कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीसँग नेपालको कृषि क्षेत्रसँग जोडिएका विविध समस्याहरूबारे खुलस्त चर्चा गर्यौँ। पछिल्लो दशकहरूमा नेपालमा कृषिको उत्पादन र उत्पादकत्व दुवै नबढेका होइनन्, तर नेपालको बढ्दो जनसङ्ख्याको अनुपातमा वा नेपाली जनतामा अकासिएको आकाङ्क्षाहरूको तुलनामा उत्पादनमा भएको वृद्धिबाट सन्तोष लिने कुनै ठाउँ छैन। हाम्रो जनसङ्ख्या धेरै भएको छ, हामी धेरै भएका छौँ। हामी धेरै भएका मात्र छैनौँ, हामीले खाने खाद्य पदार्थ पनि धेरै किसिमका भएका छन्, धेरै भेराइटीका सामग्रीहरू हामी प्रयोग गर्छौँ। पछिल्ला वर्षहरूमा त नेपालमा पशुपक्षी पालन उद्योगमा धेरै बढोत्तरी भएको छ। अब कृषिजन्य उत्पादन नेपालमा मान्छेका लागि मात्र होइन, पशुपक्षी उद्योगका लागि पनि त्यत्तिकै अपरिहार्य भएको छ। त्यसैले हाम्रो आयात बढेको बढै छ। पछिल्ला वर्षहरूमा नेपालमा खाद्यान्नको उत्पादन, आयात र खपतको ट्रेन्ड कस्तो छ त? नेपालले उहिले चाहिँ नि खाद्यान्न निर्यात गर्थ्यो, अब आयात गर्न थाल्यो भनेर रुवावासी गर्नुपर्ने जरुरी छ कि पहिला त्यो निर्यात गर्नु बाहेक हाम्रो विकल्पै थिएन, किनभने पहाडमा बाटै थिएन। यो विषयलाई चाहिँ एउटा वैज्ञानिकको रूपले तपाईँ कसरी हेर्नुहुन्छ? एउटा नाराबाजीको विषय पनि छ नेपालमा चाहिँ, पहिला चाहिँ हाम्रो निर्यात हुन्थ्यो अरे अब आयात मात्रै हुन्छ भने, यसलाई एउटा वैज्ञानिकको हिसाबले के? पक्कै पनि त्यसलाई हामीले त्यति वेटेज दिएर त्यो कुरामा हामी पछि लाग्नुपर्छ जस्तो लाग्दैन। पहिला जुन उत्पादन थियो, एक त फुड ह्याबिट हाम्रो पहाडतिर हामीले अर्कै चिजहरू खान्थ्यौँ। इभन तराईका जिल्लाहरूमा पनि ख्याल गर्नुभयो भने हामीले मकै खान्थ्यौँ, मकैको भात खान्थ्यौँ। र पहाडतिर त बाटोघाटो यातायातको असुविधाले जाँदै जान्थेन र त्यसकारण चाहिँ धान बालीको उत्पादन राम्रै भएको हुनाले केही हदसम्म धान बाली मात्रै भारततिर निकासी भएको हो, तर त्यो त्यति सिग्निफिकेन्ट अमाउन्टमा होइन र अरू बालीहरू त निकासी भएको भन्ने कुरा चाहिँ त्यसमा चाहिँ त्यति चाहिँ के भन्ने अब दम छैन भन्छु मैले। त्यो रुवावासी त्यत्तिकै गरिएको हो, त्यो त्यसमा खास दम छैन। हाम्रो उपभोग बढेको छ, कन्जम्सन बढेको छ, तर हाम्रो कृषि उत्पादन त्यसको तुलनामा कति बढेको छ? पक्कै पनि विगत जबदेखि आधुनिक खेती भनौँ, हजुरले 1960 देखि भन्छ, जब ग्रिन रेभोल्युसन भन्छ, खास गरेर गहुँमा नयाँ जात, सानो हाइटको नयाँ जात बढी उत्पादन दिने निकाल्यो मेक्सिकोबाट र भारतमा आयो। त्यसपछि यो साउथ एसियामा पनि ग्रिन रेभोल्युसन एक्चुअल सुरु भएको हो। त्यसपछिका दिनहरूमा हेर्ने भने नेपालमा पनि धान, गहुँ लगायत मकै लगायत मुख्य बालीहरूको उत्पादन र उत्पादकत्व दुइटै बढिरहेको छ। विगत 40 वर्षको अवधिमा हामीले हेर्ने हो भने धानको उत्पादकत्व 55%,
मकैको 75% र गहुँको 100% बढेको छ। त्यो हिसाबले उत्पादकता र उत्पादन बढेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर जुन पपुलेसन अथवा जनसङ्ख्याको वृद्धि दर छ र हाम्रो जुन खानाको प्याटर्न बदलेको छ जसले दबाब दिइरहेको छ कृषि उत्पादनलाई, त्यसले गर्दाखेरि कम्पिटिटिभ रूपमा माग अनुसारको पूर्ति गर्ने हिसाबले त्यो हिसाबले उत्पादन हामीले बढाउन सकेका छैनौँ। यसलाई हाम्रो सफलता मान्ने कि विफलता मान्ने हो? दुइटैको बिचमा मान्नुपर्छ जस्तो लाग्छ। असफल यो रूपमा होइनौँ कि हामीले उत्पादन र उत्पादकत्व बढाइरहेका छौँ, पक्कै पनि नेगेटिभ ट्रेन्डमा गएको छैन, पोजिटिभ ट्रेन्ड नै छ। मैले अघि पनि अनुरोध गरेँ। तर अब हामी धेरै खुसी हुन पनि पर्दैन, किनकि हामीले डिमान्ड अनुसार, देशको माग अनुसार हामी मुख्य बालीहरूमा पनि अझै आत्मनिर्भर हुन सकेका छैनौँ। त्यो हिसाबले चाहिँ हामीले अझै धेरै काम गर्नुपर्ने ठाउँ रहेको छ। यो श्रृङ्खलाको पहिलो भाग प्रस्तुत गरिरहँदा कयौँ मुहारहरू मेरो मनमा आइराखेका छन्। सिन्धुपाल्चोकको एक सरकारी प्राथमिक विद्यालयमा पुगेका थियौँ हामी। कक्षा 6 सम्मका विद्यार्थीहरूलाई स्कुलले खाजा खुवाउँदो रहेछ। नेपाल सरकारको एउटा कार्यक्रम अन्तर्गत धेरै जिल्लाहरूमा छ स्कुल खाजा कार्यक्रम। त्यसका लागि सरकारले 15 रुपियाँ प्रति विद्यार्थी प्रतिदिनका हिसाबले उपलब्ध गराउने रहेछ। सरकारी स्कुलमा पढ्ने प्राय विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर नै हुन्छ, यो भनिराख्नुपर्ने कुरा होइन। त्यसमाथि गाउँघरमा स्कुलहरू विद्यार्थीको घरहरूभन्दा कतिपय ठाउँमा धेरै टाढा टाढा रहेका छन्। बिहान खाना खाएर भोकै पेटमा दिनभरि बस्नुपर्दा त्यस्तो अवस्थामा खाजाको महत्त्व र त्यसले विद्यार्थीको पढाइमा वा अन्य शारीरिक मानसिक विकासमा पर्ने सकारात्मक प्रभावको महत्त्व शब्दमा बयान गर्न सकिन्न। आइतबार पोसिलो जाउलो होइन, आज पुरी तरकारी, अनि शुक्रबार चाहिँ मासु चिउरा। खाजा चाहिँ साँच्चीकै राम्रो लाग्यो मलाई। तपाईँसँग चाहिँ म हात मिलाउँछु। दिस इज गुड, राम्रो। अरू ठाउँ पनि एउटा दुईवटा ठाउँमा खाजा खाएको हेरेको होइन, यस्तो चट्ट परेको छैन। तपाईँलाई यो 15 रुपियाँ दिन्छ हेर्नु, 15 रुपियाँले यस्तो खुवाउनु भ्याउँछ। हाम्रो आलुपालो सहकारी छ, सहकारीले चाहिँ यहाँ चाहिने चिज चाहिँ उसले यहाँ ल्याइदिन्छ। त्यो हाम्रो चाहिँ एउटा मेन पावर कस्ट पनि कम भयो नि त हाम्रो। कतिजनाले खाजा खानु? टोटल 177 जना। 177 जनाले। एकछिन फिगर मिलाउनुहुन्छ? सरकारले हाम्रो विद्यालयलाई एकजना विद्यार्थी बराबर 15 रुपियाँ दिइराखेको छ। 15 रुपियाँ खाजाले एउटा विद्यार्थीलाई पर्याप्त हुँदैन, थोरै हुन्छ। विद्यार्थीहरूलाई हुनुपर्ने खाजा त्यति पुगिरहेका छैन 15 रुपियाँले। त्यस कारणले यसमा सरकारले लगायत नगरपालिकाले पनि ध्यान दिनुपर्छ। मुख्य कुरा 15 रुपियाँले को कुरा होइन, 15 रुपियाँले त पुग्दैन। त्यस कारणले अब जस्तो हुन्छ होटलवालालाई, पसलवालाले जस्तो आफ्नो फाइदा पनि उसले देख्छ, फाइदा आधारमा यहाँ नास्ता दिइरहेको छ, पुर्याइरहेको छ उसले। आजको महँगीमा 15 रुपियाँ धेरै पैसा होइन, तर लगनशील र गर्न चाहने स्कुलको निम्ति त्यसको ठुलो महत्त्व रहेछ। यो कुरा मैले सिन्धुपाल्चोक गएर थाहा पाएँ। म छक्क परेँ। यही 15 रुपियाँ प्रतिदिनको खाजा खर्चलाई मैले देखेका दुई अलग अलग स्कुलले कति फरक फरक ढङ्गले प्रयोग गरेका रहेछन्। यो मोरङमा मैले एउटा स्कुल देखेँ जहाँका शिक्षकसँग गुनासो बाहेक केही पनि छैन। उनी भन्दै थिए जब 15 रुपियाँले के हुन्छ र। यस्तै किसिमको भावार्थ मैले यो मोरङको सुगम भन्नुहोस् त्यो विद्यालयमा पाएँ। तर यही 15 रुपियाँको जगमा एउटा गजबको प्रयोग गरेको रहेछ सिन्धुपाल्चोकको यो स्कुलले। त्यसका लागि प्रधान अध्यापक दीपक नेपालजी र उनको टिमले राम्रो योगदान दिएको रहेछ, सक्रियता बढाएको रहेछ। उनले स्कुलमै खाजा पकाउने व्यवस्था मिलाएका रहेछन्। सरकारले दिने 15 रुपियाँमाथि अभिभावक र स्थानीय निकायबाट केही स्रोत थप गरेर यो प्रेरणादायी काम भएको रहेछ।
यही 15 रुपियाँ। स्थानीय महिला समूहको गठन भएको रहेछ त्यहाँ। त्यो महिला समूहले खेती पनि गर्छ, तरकारी पनि उब्जाउँछ, अन्त पनि बेच्छ। यो स्कुललाई पनि सस्तो सुपथ मूल्यमा उपलब्ध गराउँछ। अनि भान्सामा चाहिँ खाजा सहयोगीहरूको निम्ति महिला समूह गठन भएको रहेछ। आफ्नो गाउँठाउँका बालबालिकाहरूलाई स्कुलमा तातो खाजा खान पाउने व्यवस्था भएको देख्दा मन एकदम खुसीले गदगद भयो। तपाईँलाई धर्म पनि लाग्छ नि है? थाहा छैन त है? दार्जिलिङसम्म हाँसी खुसी त्यही बजार सिधाए हाँसेन गऱ्यो। पछि बिहान हुन्छ भने चाहिँ मैले यस्तो भइदियो हुन्थ्यो भनेको हो सबैसित। अनि भइरहेको छ, मलाई पछि बिहान काम भइन्छ, ठिकै छ। एउटा दुःख पनि लाग्यो, तर खाजा चाहिँ जम्मा 6 कक्षासम्मको विद्यार्थीलाई मात्रै पाउँदो रहेछ। किनभने दैनिक 15 रुपियाँको सरकारी अनुदान कक्षा 6सम्मका विद्यार्थीहरूलाई मात्रै आउँदो रहेछ। त्योभन्दा माथिका विद्यार्थीलाई खाजाको व्यवस्था रहन्छ। त्यो देखेर चाहिँ मन अलिकति खल्लो भयो। दीपक सर र उनको टिमले चाहेर पनि केही गर्न नसक्ने स्थिति पनि मैले देखेँ। इच्छा शक्ति हुँदाहुँदै पनि स्रोतको अभावले जिन्दगीमा कयौँ अवस्थामा हाम्रो बाटो छेक्छ। एउटा किसिमको मजबुरी। नाम के हो? प्रतिमा अधिकारी। राजीव दुला। इसको मेरो पनि आयो नि खाता। तिम्रो थाहा भयो? खाजामा के मिठो लाग्छ सबैभन्दा? खानामा मासु चिउरा अनि भुटेको भात, पेटा चाम्रे, अब त्यति हो। मलाई त्यो पुरै मिठो लाग्छ। एकातिर त्यस दिन हामी खुसी साथ तातो तातो खाजा खाँदै थियौँ भने अर्कोतिर 6 कक्षा माथिका विद्यार्थीहरू, उनीहरूलाई त्यो उपलब्ध थिएन। उनीहरू कुना कुनातिर लुकेर बसेका थिए। तपाईँहरू तरकारी केही थप्नुहोस् न। पनि हामी त यही उत्पादनसँग जोडिने नि छ हाम्रो त। ओके, सबैले खाओस् भन्ने भने होइन है? जो यहाँको तपाईँको मान्छेको छ, तपाईँसँग एउटा कोअर्डिनेसन गर्ने भइहाल्छ है। मैले खचखाच गरेर तपाईँलाई जसरी भए पनि ल्याएर 1,40,000 मैले दीपक सर र उहाँको टिमसँग सल्लाह गरेँ, कुनै बाटो निस्किन्छ कि 6 कक्षासम्मका विद्यार्थीले मात्र होइन, त्योभन्दा माथिका विद्यार्थीले पनि तातो राम्रो खाजा बिना कुनै आर्थिक दबाब अथवा सानो कन्ट्रिब्युट गरेर खान पाउँछन् कि? के सम्भव छ? के हामी यस्तो गर्न सकौँला? के हामी ती विद्यार्थीहरूको मुखमा पनि मुस्कान ल्याउन सकौँला? 2022 को आखिरी हप्ता थियो। मैले सोचेँ कि के नयाँ वर्ष 2023 6 कक्षादेखि माथिका विद्यार्थीहरूलाई कुनै उपहार लिएर आउला कि? यो सम्भव होला कि? हेलो सर। मलाई भेटेर एकदम खुसी लाग्यो। ल